थापाज्यूको कुशल नेतृत्वलाई आत्मसात गर्दै अरूहरूले समर्थन गर्न आउनुहुने होला। आदरणीय विष्णुमालाजीलाई वार्ड नम्बर सात विष्णुमालाजीलाई थापाज्यू, महासचिव श्री अमर लामाज्यू, केन्द्रीय नेतृत्व, साथै हाम्रो सभासदगण, साथै यस सभामा सम्पूर्ण जतिजना बोलाउनु भएको छ तपाईँहरू सबैलाई एकमुष्टमा सम्बोधन गराएको छु। र प्रथम त आज हामीसँग नगर पार्षदहरू जतिजना सम्मिलित हुनुभयो तपाईँहरू सबैलाई न्यानो स्वागत जनाउँदछु। हाम्रो विचारमा हाम्रो टिममा तपाईँहरू सम्मिलित हुनुभयो, तपाईँहरूलाई स्वागत साथै न्यानो अभिवादन टक्राउँदछु। र व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि आज म अति नै हर्षित र खुसी छु, किनभने समर्थन गर्ने नगर पार्षदहरूमा मेरो समष्टिको तिनजना आउँदाखेरि मेरो समष्टिको कोटा पुरा भयो। अस्तिसम्म चाहिँ प्रमोस्कर ब्लोन एक करोड र एउटा गाडीमा गयो भन्दै थियो, तिमीहरूलाई के फ्ल्याट र के भन्दैछ है, मलाई पनि राख्ने एउटा।
एक करोड़ रुपए इसमें बिक्री भयो घर हेर्नु पर्छ यो मान्छेको जनताको आकांक्षाको विरुद्धमा गयो भन्यो समष्टिको सबै डल्लो पारेर एक थुपार दिए अनि अब तीनै जना मेरो नगर पार्षद मात्र छोडिएको थियो आज जोइन भयो मेरो परिवार चाहिँ पूरा भयो अब यहाँबाट चाहिँ थाहा पाउनु पर्छ कोही कुन व्यक्तिको फेसले चाहिँ इलेक्सन जित्दैन यो चाहिँ थाहा पाउनु पर्छ मेरो फेसले जितेको अध्यक्षको फेसले जितेको भन्छ नि घुमजोरमुलामा उसको फेसले जितेको रहेछ कि हाम्रो फेसले त जित्दैन हाम्रो मेहनतले जितेको रहेछौँ यहाँबाट प्रमाण अनि पहिला कुरा चाहिँ खालि पैसाको छ मेरोमा एक करोड र एउटा गाडी अर्को दाजुले चाहिँ पन्ध्र लाख भनिदियो झन्डै बुढाबुढीको झगडा भयो घरमा चाहिँ ल्याउँदैन कहाँ लागोस् भनेको छ नि घरि एक करोड अर्कोले पन्ध्र लाख आमा कुरा चाहिँ ठुल्ठुलो त्यो सपनामा पनि नरहेको जस्तो पैसाहरू तर दाजुले म एउटा कुरो उहाँहरूलाई भन्न चाहन्छु यी सभासद यी नगर पार्षदहरू र म स्वयंलाई जतिको करोडौँको ब्लेम लगायो पैसाकै मात्रै त कुरा गर्छ यतिमा बिक्री भयो फ्ल्याटमा बिक्री भयो गाडीमा बिक्री भयो पैसामै बिक्री भयो होला उहाँ अरबपति खरबपति मान्छे होला तर एउटा कुरो याद राख्नु हामी पनि महाकाल डाँडाको तेर्सोमा चाहिँ भिख माग्ने भिखमङ्गा चाहिँ होइन पैसाको कुरो हामीसँग नगर्नु आज पैसाकै कुरो गर्छ भने यत्रो दिन तिमीसँग साथमा बसे तिमीले आज खुल्ला रूपमा भन्देऊ यो प्रमोस्कर ग्लोबलले चाहिँ तिम्रोबाट कति पैसा लग्यो यो चाहिँ आज देखाइदेऊ त लु भन कति पैसा लग्यो अरे दाजु मनमनमा याद छ होला त तिम्रो पैसा जोगाइदिने व्यक्ति त म पनि म हो हुँदैन दाजु यसरी सिमेन्ट र रड बाँडेर राजनीति गर्नु हुँदैन यसरी अन्डा बाँडेर राजनीति गर्नु हुँदैन यो राजनीति गर्ने तरिका होइन सिमेन्ट र रड त सरकारले पो बाँड्छ त कहाँ तपाईँले बाँडेको यसरी राजनीति गर्नु हुँदैन भनेर दिल्ली आएर पैसा जोगाउने भाइ त तिम्रो म पो हो त तिमीसँग उब्रेको साथीहरूले त याद छ तिमी भोकटल बस्दाखेरि गाडीको नाफा पनि खाँदै थियो होइन भने गाडीको हिसाब लेख्ने मान्छे म हो अनि आज यी भाइहरूले उहाँहरूले सत्ता छोडेर यता आयो हामी भएकोमा किन जनताको राज जनताको राज जनताको राज त पुरा छ नि मकुट चाहिँ ग्लेनरिजमा मुखले चाहिँ जनताको राज मकुट चाहिँ ग्लेनरिजमा सिंहासनमा चाहिँ भरत खडाउ चाहिँ रामकै के को जनताको राज खुला रूपमा यी भाइहरूले काम गर्नु पाएनन् उनीहरू पनि त नगर पार्षद हो उनीहरूले आफ्नो वार्डमा एउटा वचन दिएको छ त्यो पुरा गर्नु खुल्ला रूपमा पाएन उकुस उकुस भएर चाहिँ यो भाइहरू आज यहाँ समर्थन गरेर आएको के को जनताको राज दस लाखको काम बाँड्दाखेरि त तिम्रो सेन्ट्रल कमिटीको दुईजना मान्छे त फिक्स हुन्थ्यो त नगरपालिकामा त्यो हो जनताको राज चेयरम्यानलाई काम गर्नु दिनु छैन बिचरा एकजना मान्छे फिक्स राखिदिएको छ चेयरम्यानको एडभाइजर भयो चेयरम्यान जाँदा भयो दिदी रिपोर्टिङ यो हो जनताको राज त्यहाँ चौकीमा देख्ने रूपमा मात्र दाजु छैन अदृश्य रूपमा दार्जिलिङ नगरपालिका दाजुले चलायो त्यो दाजुको राज हो जनताको राज होइन यसकारण चाहिँ उहाँहरू प्रताडित भएर आज हामीसँग समर्थन गरेर आएको छ राम्रो काम गर्नुभयो किनभने राम्रो काम किन गर्नुभयो भन्यो भने कतिजनासँग चाहिँ साथ नदिने रहेछ नराम्रै हुँदो रहेछ मैले त छिट्टै चाल पाएर आएँ ढुक्कै भयो मलाई त नभए जहाँ छु यति बिगार्छ मेसी जस्तो प्लेयर भएको टिमलाई बिगारिदिएको हेर्नुहोस् त अन्त खत्तम हटाइदियो त अब एक महिना अर्जेन्टिनालाई समर्थन गर्छु सबै पार्टीले भने होल पार्टीले अर्जेन्टिनालाई एक महिना समर्थन गर्छु भनेर त्यो के बोलेको थियो उत्पटन अन्त कमिसनरहरू के गर्नु एक महिना त सबैले त अर्जेन्टिनालाई समर्थन गर्नु भएन यिनीहरू त जनताको काम गर्नु आएको अनि हामीसँग जोइन गरेर अब जनता काम गर्छ यहाँ कतिको खराब छ हिजो एउटा भाइलाई मैले फोन गरेँ भाइ तेरो टिमको पनि मलाई साह्रै हालत राम्रो लागेन भने मैले किन जोजो भने त्यो त जर्मनी त हो जर्मनी टिम पनि राम्रो अस्ति त सँगै बसेर जर्मनीको झन्डा हलाउँदै दिस खराब हुन्छ होला भने तेरो बेला खराब भयो अब एक दुईजनाले पोर्चुगलको झन्डा पनि सँगै हराक्दै कि म खतरा लाग्दैछ पोर्चुगललाई यसकारण
जहाँ छोयो ती खराब पार्छ त्यो भन्दा राम्रो जनताको सेवा गर्न आको एक परिवार भएर खुल्ला आकाशमा जस्तो सेवा गर्न पाउनु पर्छ जुन कुरो चाहिँ उहाँहरूले पाउनु भएन जनताको राजको नाम मात्र भयो जनताको राज थिएन त्यतिर उहाँको राज थियो त्यो हाम्रो पार्टी नाम मात्र भयो हाम्रो पार्टी भएन उसको पार्टी भयो यसकारण तपाईहरु आज जनताको राजको साथ दिनु यहाँ आउनु भएको छ तपाईहरुलाई न्यानो स्वागत छ हामी मिलेर काम गरौं अब गुमजरौंला त शेष भइगयो सके गुमजरौंला फिनिश मेरो तीन जना सभासद कुब्रेको थियो तीन जना सभासद टिम पनि मसँगै भयो समष्टिको जम्मै मसँग छ अब दुई तीन जना छैन होला त्यो त नहोस् पनि सबै राखेर हामीले प्रश्न बनाउनु हुँदैन त्यो नहुने नहोस् मेरो समष्टि एकमुष्ट भयो किनभने हामीले जुन वचनहरू दिएको छौं समष्टिको जनतालाई अनित दाजुको नेतृत्वमा त्यो हामीले पूरा गरेको हुनुपर्छ पूरा गरेको हुनुपर्छ 100% सक्दैनौँ होला 100% कहीँ पनि सक्दैनौँ 60% गरे भने पनि इमानदारी र निष्ठा चाहिँ 100% जनतालाई देखाउनुपर्छ जुन कामको निम्ति हामी खडा भएको थियौँ त्यो काम हामी पूरा गर्नेछौँ अब मेरो त झन् टिमै पुरा भयो झन् नगर्ने त अब पुरै आयो र अनित दाजुको नेतृत्वमा घुमजर बङ्गालालाई म झिलिमिली बनाउँछु भनेको थिएँ अस्ति भनेर बेलुका घरमा गर्दै झुकझुक हुँदै थियो अब त झन् ढुक्कै भयो टिमै आयो झन् झिलिमिली बनाउँछु क्या अब ढुक्कै छ यसकारण उहाँहरूलाई फेरि फेरि स्वागत गर्दै यी कार्यक्रम यो पार्टीको पार्टीलाई जुन प्रकारको जुट बनाएर लानु हुँदैछ त्यसको निम्ति हाम्रो अध्यक्ष अनित थापाज्यूलाई मुरी मुरी बधाई दिँदै तपाईँको नेतृत्वमा हामी पहाडलाई एउटा नयाँ गोरेको तर्फ लाने कोसिस गर्छौँ भन्ने एउटा टिम भएर कोसिस गर्छौँ भन्ने प्रतिस्तुति दिँदै तपाईँहरूबाट बिदा लिन चाहन्छु थ्याङ्क यू